नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको तयारी गरिरहनुभएका तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानल सिया थारूमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र माध्यमिक र निम्न माध्यमिक तहको विभिन्न नमुना प्रश्नपत्र सेटहरू ल्याउने क्रममा आजको यस भिडियोमा नमुना प्रश्नपत्र सेट 3 लिएर उपस्थित भएका छौं। ढिला नगरिकन लागौं आजको महत्त्वपूर्ण प्रश्नोत्तरहरूतर्फ। आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ, अपराधको पीडितलाई कानुन बमोजिम कस्तो हक हुनेछ? ए. सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक। बी. सामाजिक न्याय र सुरक्षाको हक। सी. क्षतिपूर्ति सहितको न्याय पाउने हक। डी. माथिका सबै। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी विषयमा छाडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरी दिइने शिक्षा कुन हो? ए. आधारभूत प्रौढ साक्षरता शिक्षा। बी. साक्षरोत्तर शिक्षा। सी. निरन्तर शिक्षा। डी. वैकल्पिक शैक्षिक कार्यक्रम। यो प्रश्नको उत्तर अप्सन नम्बर डी सही रहेको छ, वैकल्पिक शैक्षिक कार्यक्रम। प्रश्न नम्बर 3, आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कतिवटा छन्? ए. 6 वटा। बी. 7 वटा। सी. 8 वटा। डी. 12 वटा। यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, 8 वटा। प्रश्न नम्बर 4, राष्ट्रिय परीक्षा बोर्डले विदेशी व्यक्ति सरकार सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप रकम लिँदा कसको पूर्व स्वीकृति लिनु पर्दछ? ए. नेपाल सरकारको। बी. शिक्षा मन्त्रालयको। सी. अर्थ मन्त्रालयको। डी. परराष्ट्र मन्त्रालयको। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, अर्थ मन्त्रालयको। त्यस्तै गरी 5औं प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? ए. गाउँ वा नगर सभाले। बी. प्रदेश सभाले। सी. प्रदेश व्यवस्थापिकाले। डी. व्यवस्थापिका संसदले। सही उत्तर अप्सन नम्बर डी रहेको छ, व्यवस्थापिका संसदले। स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले बनाएको हो। प्रश्न नम्बर 6, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कति सान्दर्भिक पुस्तक भएको पुस्तकालयको अपेक्षा गरिएको छ? ए. 500 वा सोभन्दा बढी। बी. 1000 वा सोभन्दा बढी। सी. 1500 वा सोभन्दा बढी। डी. 2000 वा सोभन्दा बढी। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 1500 वा सोभन्दा बढी। त्यस्तै गरी 7औं प्रश्न रहेको छ, बढुवाको लागि सम्भाव्य उम्मेद्वार बन्नका लागि सम्बन्धित श्रेणीको तहमा नोकरी अवधि पूरा भएको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था छ। ए. 5 वर्ष। बी. 5 शैक्षिक सत्र। सी. 6 वर्ष र अप्सन डी रहेको छ 6 शैक्षिक सत्र। यसको उत्तर अप्सन नम्बर बी रहेको छ, 5 शैक्षिक सत्र। प्रश्न नम्बर 8, नेपालको संविधान अनुसार सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भन्ने विषय कुन धारासँग सम्बन्धित छ? ए. समानताको हक। बी. सम्पत्तिको हक। सी. महिलाको हक। डी. न्याय सम्बन्धी हक। यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही रहेको छ, समानताको हक। प्रश्न नम्बर 9, छोटो स्मरण हुने स्मृतिको प्रकार कुन हो? ए. चेतन स्मृति। बी. लघु स्मृति। सी. दीर्घ स्मृति। डी. माथिका सबै। छोटो स्मरण हुने स्मृतिको प्रकार कुन हो? यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, लघु स्मृति। प्रश्न नम्बर 10, समावेशी शिक्षासँग नमिल्ने कथन कुन हो? ए. शिक्षामा समानता र समतामूलक अवसर प्रदान गर्दछ। बी. शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई शिक्षाको मूलधारमा ल्याउँछ। सी. सबैका लागि शिक्षा भन्ने अवधारणालाई मूर्त रूप दिन्छ। डी. मौलिक अधिकार र शिक्षा बीचको दूरी बढाउँछ। समावेशी शिक्षासँग नमिल्ने कथन कुन हो भनेको छ र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, अप्सन नम्बर डी। मौलिक हक
मौलिक अधिकार र शिक्षा बीचको दूरी बढाउँछ। प्रश्न नम्बर 11 शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ? ए डेमोक्रेटस, बी प्लेटो, सी अरस्तु, डी रुसो। शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डी रुसो। त्यस्तै गरी 12औं नम्बरको प्रश्न यस प्रकार रहेको छ। बाल विकास महासन्धि 1989 को धारा 28 मा कुन विषय प्रस्तुत गरिएको छ? ए शिक्षाको अधिकार, बी शिक्षाको उद्देश्य, सी शिक्षाको महत्त्व, डी ए र बी दुवै। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए शिक्षाको अधिकार। प्रश्न नम्बर 13 मनोविज्ञानका क्षेत्रमा गेस्टाल्टवादी धारणा कसले ल्याएका हुन्? ए म्याक्स बर्दिमर, बी कोहलर, सी कोक्का, डी आसुवेल। मनोविज्ञानका क्षेत्रमा गेस्टाल्टवादी धारणा कसले ल्याएका हुन्? यसको उत्तर अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए म्याक्स बर्दिमर। प्रश्न नम्बर 14 मनोवैज्ञानिक हर्लकका अनुसार जन्मजात र अति आवश्यक प्रकारको पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? ए प्राथमिक पुनर्बल, बी सकारात्मक पुनर्बल, सी सहायक पुनर्बल, डी नकारात्मक पुनर्बल। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, प्राथमिक पुनर्बल। प्रश्न नम्बर 15 प्युबर्टी भन्ने शब्द कुन भाषाबाट बनेको हो? ए ल्याटिन, बी ग्रिक, सी रोम, डी अङ्ग्रेजी। प्युबर्टी भन्ने शब्द कुन भाषाबाट बनेको हो? यसको उत्तर सही उत्तर अप्सन नम्बर ए रहेको छ, ल्याटिन। ल्याटिन भाषाबाट बनेको हो प्युबर्टी शब्द। त्यस्तै गरी 16औं नम्बरको प्रश्न रहेको छ विद्यालय सुधार योजना एसआइपी कहिलेदेखि परीक्षणमा ल्याइएको हो? ए आर्थिक वर्ष 2058-59, बी आर्थिक वर्ष 2056-57, सी आर्थिक वर्ष 2057-58, डी आर्थिक वर्ष 2055-56। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, आर्थिक वर्ष 2056-57 देखि। प्रश्न नम्बर 17 सिकाइको जस आफूले लिने र अपजस विद्यार्थीलाई दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? ए अख्तियारीपूर्ण शिक्षक, बी स्वतन्त्रतापूर्वक शिक्षक, सी प्रजातान्त्रिक शिक्षक, डी माथिका सबै। यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी स्वतन्त्रतापूर्वक शिक्षक। प्रश्न नम्बर 18 शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार 8औं सक्षमता कुन हो? ए सञ्चार तथा सहकार्य, बी सूचना तथा सञ्चार प्रविधि, सी विषयवस्तुको ज्ञान, डी निरन्तर सिकाइ र पेशागत विकास। यसको उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 19 स्कुल इज अ मिनिएचर अफ सोसाइटी यो भनाइ कसको हो? स्कुल इज अ मिनिएचर अफ सोसाइटी यो भनाइ कसको हो? ए इमाइल दुर्खिम, बी जोन डिबे, सी ओटाबे, डी रुसो। यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी जोन डिबे। प्रश्न नम्बर 20 राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालयलाई सुरक्षित एवं हरित विद्यालयको रूपमा कुन कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ? ए एक विद्यार्थी एक बिरुवा, बी एक विद्यालय एक बगैँचा, सी सुरक्षित एवं हरित विद्यालय, डी ए र बी दुवै। यसको उत्तर अप्सन नम्बर डी रहेको छ, अप्सन नम्बर डी ए र बी दुवै। प्रश्न नम्बर 21 तलका कथन मध्ये शिक्षक तालिमको आवश्यकतालाई कसले पुष्टि गर्दछ? ए सिकाइलाई असर पार्ने तत्त्वहरूको पहिचान गरी प्रभावहरूको न्यूनीकरण गर्न, बी शैक्षणिक योजना निर्माण गरी सोही अनुसार शिक्षण गर्न, सी शिक्षणीय विषयवस्तु अनुकूलका
शिक्षण विधि, सामग्री, क्रियाकलाप तथा मूल्याङ्कन प्रविधिको चयन गर्न। डी माथिका सबै। यसको उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। त्यस्तै गरी 22औं प्रश्न रहेको छ, कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनका लागि प्रकाशन गरेको लिखितलाई के भनिन्छ? ए अभिलेख, बी चिठी, सी सूचना, डी प्रतिवेदन। यसलाई सूचना भनिन्छ। अप्सन नम्बर सी सही रहेको छ, सूचना। प्रश्न नम्बर 23, प्रमाणीकरण तालिम कति दिनको हुन्छ? प्रमाणीकरण तालिम कति दिनको हुन्छ? ए 5 दिन, बी 10 दिन, सी 15 दिन, डी 30 दिन। प्रमाणीकरण तालिम कति दिनको हुन्छ? यसको उत्तर अप्सन नम्बर सी सही हो। अप्सन नम्बर सी 15 दिन। प्रमाणीकरण तालिम 15 दिनको हुन्छ। प्रश्न नम्बर 24, तुरुन्त पत्र फर्स्यौट आफैले गर्नुपर्ने भएमा कति दिनभित्र गर्नुपर्दछ? ए तुरुन्त, बी 1 दिनभित्र, सी 2 दिनभित्र, डी 3 दिनभित्र। यसको उत्तर अप्सन नम्बर ए सही रहेको छ, तुरुन्त। प्रश्न नम्बर 25, विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा संस्थागत जिम्मेवारी कसको हुन्छ? ए शिक्षक, बी प्रधानाध्यापक, सी विद्यालय व्यवस्थापन समिति, डी स्थानीय तह। यसको उत्तर अप्सन नम्बर सी सही रहेको छ, विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 26, कार्यालय सञ्चालन र व्यवस्थापन प्रणालीको उपयुक्त क्रम कुन हो? कार्यालय सञ्चालन तथा व्यवस्थापन प्रणालीको उपयुक्त क्रम कुन हो? ए योजना, संगठन, नियन्त्रण, नेतृत्व, बी योजना, संगठन, नेतृत्व र नियन्त्रण, सी योजना, नेतृत्व, संगठन र नियन्त्रण, डी संगठन, योजना, नियन्त्रण र नेतृत्व। यो प्रश्नको सही जवाफ अप्सन नम्बर बी रहेको छ, योजना, संगठन, नेतृत्व र नियन्त्रण। प्रश्न नम्बर 27, विद्यालय सुधार योजना एसआईपी निर्माण गर्न गठित कार्यदलमा कतिजना सदस्यहरू रहन्छन्? ए 3, बी 4, सी 5, डी 6। एसआईपी निर्माण गर्न गठित कार्यदलमा कतिजना सदस्यहरू रहन्छन्? यसको उत्तर अप्सन नम्बर सी रहेको छ, 5 जना। प्रश्न नम्बर 28, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाइएको शैक्षिक कार्यक्रम हो। यो भनाइ कसको हो? ए शिक्षा शब्दकोश, बी युनेस्को, सी एनईएसपी 2028, डी कनिङहम। यसको उत्तर अप्सन नम्बर सी रहेको छ, एनईएसपी 2028। प्रश्न नम्बर 29, बालमैत्री कक्षा कोठा कस्तो हुनुपर्दछ? ए विद्यार्थी र शिक्षकको एक आपसमा सम्मान हुनुपर्ने, बी हिंसा, गाली, द्वन्द्वरहित वातावरण हुनुपर्ने, सी सिकाइ सहजीकरण प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता, डी माथिका सबै। यसको उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 30, विभिन्न योजना तथा सम्झौताका कागजात र राहदानी सम्बन्धी कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? ए अति महत्त्वपूर्ण अभिलेख, बी महत्त्वपूर्ण अभिलेख, सी उपयोगी अभिलेख, डी कम उपयोगी अभिलेख। यसको उत्तर अप्सन नम्बर बी सही हो, अप्सन नम्बर बी महत्त्वपूर्ण अभिलेख। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ प्रणालीलाई प्राविधिक धारको एसएलसी परीक्षामा लागू गर्ने निर्णय कहिले गरेको थियो? ए विक्रम सम्वत 2071 साल 3 महिना 30 गते, बी विक्रम सम्वत 2071 1 महिना 30 गते, सी विक्रम सम्वत 2071 साल 8 महिना 24 गते र अप्सन डी रहेको छ, विक्रम सम्वत 2072 साल 1 महिना 24 गते। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, अप्सन नम्बर सी विक्रम सम्वत 2071 साल 8 महिना 24 गते। प्रश्न नम्बर 32, मनोवैज्ञानिक गुणहरू जस्तै बौद्धिकता, प्रवृत्ति, रुचि, संवेग, अनुभूति, अनुशासन जस्ता
पक्षको मापन गर्ने परीक्षणको साधनमा कस्तो वैधता रहेको हुन्छ? ए भविष्यवाणीमा आधारित वैधता, बी समवर्ती वैधता, सी भूतकालमा आधारित वैधता, डी रचनात्मक वैधता। यो प्रश्नको उत्तर अप्सन नम्बर डी सही रहेको छ, रचनात्मक वैधता। त्यस्तै गरी 33औं प्रश्न रहेको छ, शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको पहिलो तह कुन हो? ए प्रत्यक्षीकरण, बी निर्देशित प्रक्रिया, सी समायोजन, डी मौलिकपन। यसको उत्तर अप्सन नम्बर ए सही रहेको छ, प्रत्यक्षीकरण। प्रश्न नम्बर 34, विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न शिक्षकको भूमिका कस्तो हुनु राम्रो मानिँदैन? ए उद्देश्य केन्द्रित सिकाइ सहजीकरण, बी बालमैत्री तथा सिकाइ मैत्री वातावरण निर्माण, सी प्रयोगात्मक सिकाइका अवसर प्रदान, डी भेदभावपूर्ण सिकाइ र द्वन्द्वको प्रयोग। यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, भेदभावपूर्ण सिकाइ र दण्डको प्रयोग। प्रश्न नम्बर 35, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विषयगत रूपमा सैद्धान्तिकतर्फ उत्तीर्ण हुन कुन उपलब्धि स्तर प्राप्त गर्नुपर्ने व्यवस्था छ? प्रश्न एकपटक फेरि, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विषयगत रूपमा सैद्धान्तिकतर्फ उत्तीर्ण हुन कुन उपलब्धि स्तर प्राप्त गर्नुपर्ने व्यवस्था छ? ए C+, बी सी डी र अप्सन डी रहेको छ, बी। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी हो, अप्सन नम्बर सी डी। प्रश्न नम्बर 36, तलका मध्ये मापनको कुन स्केलमा निरपेक्ष शून्यको उपस्थिति हुन्छ? ए नामरूपी स्केल, बी क्रमागत स्केल, सी अन्तराल स्केल, डी अनुपातिक स्केल। तलका मध्ये मापनको कुन स्केलमा निरपेक्ष शून्यको उपस्थिति हुन्छ? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, अप्सन नम्बर डी अनुपातिक स्केल। प्रश्न नम्बर 37, स्थानीय विषयवस्तुलाई समेटी स्थानीय स्रोत, विज्ञता र सक्रिय सहभागिताका आधारमा निर्माण गरिने पाठ्यक्रमलाई के भनिन्छ? ए मुख्य पाठ्यक्रम, बी स्थानीय पाठ्यक्रम, सी सुसुप्त पाठ्यक्रम, डी विषयगत पाठ्यक्रम। यो प्रश्नको उत्तर यहाँहरूले गेस गरिसक्नु भएको छ, पक्कै पनि यसको सही उत्तर हो अप्सन नम्बर बी स्थानीय पाठ्यक्रम। त्यस्तै गरी 38औं प्रश्न रहेको छ, पाठ्यक्रम र पाठ्यपुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्नका साथै शिक्षण कार्यलाई सरल, सहज र जीवन्त बनाउन सहयोग पुर्याउने सहायक सामग्री कुन हो? ए पाठ्यपुस्तिका, बी स्वाध्ययन सामग्री, सी शिक्षण सामग्री, डी शिक्षक निर्देशिका। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, अप्सन नम्बर डी शिक्षक निर्देशिका। प्रश्न नम्बर 39, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 9-10 को उमेर कति तोकेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तह माध्यमिक तह हुनुपर्ने, यसमा आधारभूत तह भएको छ। माध्यमिक तह कक्षा 9-10 को उमेर कति तोकेको छ? अप्सन रहेको छ अप्सन नम्बर ए 12 देखि 13 वर्षसम्म, बी 10 देखि 12 वर्षसम्म, सी 11 देखि 13 वर्षसम्म, डी 13 देखि 14 वर्षसम्म। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी सही रहेको छ, अप्सन नम्बर डी 13 देखि 14 वर्षसम्म। 9-10 को उमेर 13 देखि 14 वर्षसम्म तोकेको छ। त्यस्तै गरी 40औं प्रश्न रहेको छ, शिक्षण विधिको आवश्यकता किन पर्दछ? ए निर्धारित उद्देश्य पूर्ति गर्न, गुणस्तर सुधार गर्न, बी सिकाइलाई अर्थपूर्ण र उपलब्धिमूलक बनाउन, सी विद्यार्थीमा ज्ञानसिप र धारणाको विकास गर्न, डी माथिका सबै। शिक्षण विधिको आवश्यकता किन पर्दछ? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 41, विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कति कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अवलम्बन गरिनेछ? ए कक्षा
कक्षा 4 देखि 5 सम्म, बी कक्षा 1 देखि 7 सम्म, सी कक्षा 9 देखि 10 सम्म, डी कक्षा 1 देखि 8 सम्म। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी कक्षा 1 देखि 7 सम्म। प्रश्न नम्बर 42, डाक्टरको बिरामी भए जस्तै शिक्षकको के हुन्छ? ए विद्यालय, बी पुस्तक, सी विद्यार्थी, डी कालोपाटी। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, पुस्तक। प्रश्न नम्बर 43, विद्यालयमा प्रयोग गरिने आइएमएस सफ्टवेयर अन्तर्गत विद्यालयको कोड कति डिजिटको हुन्छ? ए 6 डिजिट, बी 7 डिजिट, सी 8 डिजिट, डी 9 डिजिट। यसको उत्तर अप्सन नम्बर डी सही रहेको छ, 9 डिजिट। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? ए विशिष्ट तथा व्यावहारिक समस्याको समाधान गरिने, बी क्षेत्र सीमित र विशिष्ट प्रकृतिको हुने, सी अनुसन्धान स्थानीय कार्यक्षेत्रमा केन्द्रित, डी माथिका सबै। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 45 रहेको छ, कुन संख्याको 80% मा 5 जोड्दा त्यति नै हुन्छ? यसको अप्सन छ अप्सन नम्बर ए 20, बी 25, सी 30, डी 50। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 25। कुन संख्याको 80% मा 5 जोड्दा त्यति नै हुन्छ भनेको छ? यसको उत्तर अप्सन नम्बर बी 25 रहेको छ। यसलाई यहाँहरूले आवश्यक संख्यालाई x मानेर पनि निकाल्न सक्नुहुन्छ। x को 80% प्लस 5 बराबर x। यसरी यो तरिकाले पनि हल गर्न सक्नुहुनेछ, अर्थात् अथवा यसलाई अप्सनबाट पनि गर्न सक्नुहुनेछ। यसमा अप्सन अनुसार 25 सही रहेको छ। जस्तै 25 को 80% प्लस 5 बराबर 25 हुनुपर्छ। 25 को 80% मा 5 जोड्दा 25 हुनुपर्छ भनेको छ। यसलाई सल्भ गर्नुभयो भने 25 ले 100 लाई काट्दा 4 भयो। त्यस्तै गरी 4 ले 80 लाई काट्दा 20 भयो। 20 मा 5 जोड्दा 25 हुन्छ, अर्थात् 25 को 80% मा 5 जोड्दा 25 नै हुन्छ। प्रश्न नम्बर 46, कार्यमूलक अनुसन्धान सिकाइ सहजीकरणमा किन प्रयोग गर्न सकिन्छ? ए शिक्षणीय कला र सिपमा सुधार गर्न, बी शैक्षिक नवप्रवर्तनको उपयोग गर्न, सी विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न, डी माथिका सबै। यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 47, यदि कुनै भाषामा आस्कको कोड एटीएल हो भने एन्सरको कोड के हुन्छ? यसको अप्सनहरू दिएको छ, 4वटा अप्सन रहेको छ, ए बी सी डी र दिएको 4वटा अप्सन मध्ये सही अप्सन चाहिँ अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी, ए एम टी एक्स। सरी, यसको अप्सन नम्बर बी सही रहेको छ। अप्सन नम्बर बी सही हो। अप्सन नम्बर बी ए ओ टी एक्स एफ एस यो सही रहेको छ। यसमा के गरिएको छ भने एएसके आस्कलाई सुरुको लेटरलाई जस्ताको तस्तै राखेको छ, ए लाई एनै राख्यो र पछाडिको अक्षरहरूलाई चाहिँ एक स्टेप बढाएर लेखिएको छ। जस्तै यसलाई यसपछि टी आउँछ, टी लेखिएको छ, के पछि यल आउँछ, यसरी एटीएल आस्कलाई एटीएल लेखिएको छ भने अब ANSWER एन्सरलाई पनि एन्सरमा पहिलो अक्षरलाई जस्ताको तस्तै राखिएको छ। त्यस्तै गरी एन पछि ओ आउँछ, ओ राखियो, एस पछि टी आउँछ, डब्लु पछि एक्स, ई पछि एफ र आर पछि एस। यसरी एक एक स्टेप अगाडि बढाएर राखिएको छ र सुरुको लेटरलाई चाहिँ जस्ताको तस्तै राखिएको छ।
प्रश्न नम्बर 48 कार्यमूलक अनुसन्धान तत्काल समस्या समाधान गर्ने उद्देश्यका साथ कार्यक्रम चलिरहेको अवस्थामा गरिने अनुसन्धान हो जुन शिक्षण क्षेत्रमा हुन्छ। यो भनाइ कसको हो? ए सीबी गुड, बी वाट्स हेडी, सी इलियट, डी मौली। यो प्रश्नको उत्तर अप्सन नम्बर डी सही रहेको छ, मौली। यो भनाइ मौलीको रहेको छ। प्रश्न नम्बर 49 शिक्षण सिकाइ सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ? ए विषयका रूपमा, बी माध्यमका रूपमा, सी विषय र माध्यमका रूपमा, डी कुनै पनि होइन। र यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, विषय र माध्यमका रूपमा। र यो आजको सेटको अन्तिम प्रश्न रहेको छ कम्प्युटरमा प्रयोग भएका देख्न र छुन नसकिने अभौतिक सामग्रीलाई के भनिन्छ? ए हार्डवेयर, बी सफ्टवेयर, डी हार्डवेयर र सफ्टवेयर, सी हार्डवेयर र सफ्टवेयर, डी कुनै पनि होइन। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, सफ्टवेयर। कम्प्युटरमा प्रयोग भएका देख्न र छुन नसकिने अभौतिक सामग्रीलाई सफ्टवेयर भनिन्छ। साथीहरू आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको सेट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। आजको लागि यति नै। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार।